नमस्कार सम्पूर्ण साथीहरु। आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। वेल साथीहरु, आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु, आज पनि तपाईहरुले यदि सर्ट भिडियो बनाउनुहुन्छ भने अब सर्ट भिडियो कसरी भाइरल बनाउने, भाइरल चाहिँ कसरी हुन्छ हाम्रो सर्ट भिडियोहरु चाहिँ भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज चाहिँ टोटली जानकारी दिने छु है साथीहरु। यदि सर्ट भिडियो बनाउनुहुन्छ भने यो भिडियो चाहिँ तपाईले चाहिँ अवश्य पनि हेर्नु होला। पक्कै पनि यो भिडियोबाट तपाईले चाहिँ केही न केही चाहिँ राहत मिल्ने छ, ताकि तपाईको सर्ट भिडियो चाहिँ भाइरल हुने चान्सहरु चाहिँ धेरै हुनेछ। वेल साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त साथीहरु। ओके वेल साथीहरु, अब म तपाईहरुलाई चाहिँ मोबाइल स्क्रिनमा ल्याएर आएको छु। अब साथीहरु सिम्पली हामीले चाहिँ भिडियो अपलोड गर्नतिर लागौं। युट्युबलाई चाहिँ खोलौं है। अब युट्युबलाई खोलिसकेपछि साथीहरु तपाईहरुले चाहिँ भिडियो कसरी अपलोड गर्ने भन्ने कुरा त तपाईलाई थाहै छ है। प्लस आइकनलाई क्लिक गर्नुहुन्छ। अब प्लस आइकनलाई सिम्पली क्लिक गर्दियौ। अब यहाँ क्लिक गरिदिएपछि यहाँनेरि देख्नुहुन्छ क्रिएट सर्ट है, त्यसपछि अपलोड भिडियो, त्यसपछि क्रिएट पोस्ट अथवा गो लाइभ। अब सिम्पली तपाईले चाहिँ लङ भिडियो जसरी अपलोड गर्नुहुन्छ त्यसरी नै तपाईले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है साथीहरु। त्यसरी नै तपाईले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ ताकि तपाईको भिडियो भाइरल हुनेछ। सिम्पली यहीँबाट चाहिँ आउनु होला। यहाँ सिम्पली आइसकेपछि तपाईको चाहिँ मानिलियौ तपाईको एउटा भिडियो चाहिँ अपलोड गर्न खोज्नुहोस् है। यसरी चाहिँ मैले चाहिँ 27 सेकेन्डको भिडियो चाहिँ हाल्दै छु। सिम्पली यसलाई नेक्स्ट गर्दिन्छु। यसरी सिम्पली नेक्स्ट गरेपछि साथीहरु तपाईलाई म यहाँनेरि एउटा कुरा के सजेसन गर्न चाहन्छु भने साथीहरु यहाँनेरि साउन्ड देख्दै हुनुहुन्छ है। यहाँनेरि सिम्पली यो साउन्ड देख्दै हुन्छ। तपाईहरुले मेन तपाईहरुको ट्रिक चाहिँ म तपाईहरुलाई यहाँनेरि बताउँदै छु। मेन तपाईहरुको भिडियो कसरी भाइरल हुन्छ भन्दाखेरि चाहिँ यहाँनेरि अहिले जब साउन्डमा तपाईले क्लिक गरेपछि तपाईले ट्रेन्डिङमा यहाँनेरि गीत पाउनुहुन्छ है। म्युजिक छ यहाँनेरि गीत चाहिँ त ट्रेन्डिङमा तपाईको चाहिँ अहिले चाहिँ कुनै पनि सोसियलमा अथवा टिकटक जुनै पनि सोसियल इन्स्टामा कुन चाहिँ तपाईको चाहिँ नै गीत चाहिँ भाइरल भइरहेको छ त्यो चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ चुज गरेर तपाईले चाहिँ सिम्पली यहाँनेरि एड गरिदिनुहोस् ताकि तपाईको चाहिँ सर्च टर्ममा चाहिँ तपाईको चाहिँ धेरै भन्दा धेरै चाहिँ आउनेछ है। त्यसरी सर्चमा चाहिँ धेरै भन्दा धेरै आउनेछ। सिम्पली तपाईले चाहिँ गीत एउटा चाहिँ तपाईले चाहिँ सिम्पली हाल्दिनु होला। सिम्पली तपाईले गीत हाल्दिएपछि तपाईको चाहिँ एकदमै भिडियो चाहिँ ट्रेन्डिङमा जानेछ त्यो गीतले गर्दाखेरि, किनकि त्यो गीत जसले पनि खोजिरहेको हुन्छ है। ओके, अब अर्को कुरा तपाईले चाहिँ सिम्पली यसलाई चाहिँ नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरेपछि साथीहरु सिम्पली के गर्नुहोस् भन्दाखेरि म तपाईहरुलाई यहाँनेर के सजेसन दिन्छु भन्दाखेरि अब फेरि पनि तपाईले चाहिँ भिडियो अपलोड गर्दाखेरि चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ अनलिस्ट छ नि, यो अनलिस्टेड छ नि, यसलाई सिम्पली तपाईले चाहिँ डाइरेक्ट पब्लिक गरिदिनुहोस्। के हुन्छ पब्लिक डाइरेक्ट गरेपछि के हुन्छ भने तपाईको एकैचोटी भ्यू चाहिँ एकैचोटी आउन सुरु गर्छ। तर तपाईले अनलिस्टेड राख्नु भयो भने चाहिँ के हुन्छ तपाईको चाहिँ आज भोलि पर्सि अब कहिले अपलोड गर्नुहुन्छ त्यसबेला तर तपाईको चाहिँ पब्लिश गर्ने बित्तिकै तपाईको चाहिँ डाइरेक्ट जान्छ। अनि अर्को कुरा तपाईले चाहिँ यहाँनेरि के याद गर्नुहोस् भन्दाखेरि यहाँनेरि जुन देख्दै हुनुहुन्छ साथीहरु अडियन्स देख्दै हुनुहुन्छ नि, यो अडियन्समा सबैभन्दा पहिलो कुरो तपाईले ध्यान दिनु होला। किनभने अडियन्सले नै तपाईको इन्टेन्सन चाहिँ सीआरटी चाहिँ तपाईको चाहिँ आउने हो हैन। त्यही भएर चाहिँ तपाईले चाहिँ मेन चाहिँ तपाईले चाहिँ अडियन्सलाई चाहिँ ख्याल गर्नु होला। यहाँनेरि क्लिक गर्नु सिम्पली। यदि तपाईको यहाँनेरि अप्सन छ साथीहरु है, यस इट्स मेड फर किड्स भनेर चाहिँ छ। सिम्पली यो छ, मैले चाहिँ अलरेडी बनाइछ। यदि तपाईको यो अप्सनमा तपाईको टिक मार्क छ भने चाहिँ यसलाई सिम्पली हटाउनु होला। किनभने यसलाई तपाईले चाहिँ हटाएर चाहिँ नो इट्स नट फर किड्स गर्नु होला। किनभने यदि तपाईले यो हटाउनु भएन भने के हुन्छ भन्दाखेरि यो चाहिँ बच्चा केटाकेटीहरुको लागि मात्र हुनेछ र कमेन्ट गर्न पनि मिल्ने छैन। एउटा कुरा तपाईलाई के सम्झाउन चाहन्छु भने यदि केटाकेटीले मात्र हेर्ने भने केटाकेटीको 16 वर्ष नपुगिकन जीमेल आइडी भन्दैन, केटाकेटीले कसरी चाहिँ जीमेल आइडी बनाएर हेर्छ। अनि अर्को कुरा साथीहरु तपाईको चाहिँ यहाँनेरि देख्दै हुनुहुन्छ एज रिस्ट्रिक्सन भन्ने एडभान्स सेटिङमा चाहिँ तपाईले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ यसलाई सिम्पली क्लिक गर्नुहोस्। यदि तपाईको चाहिँ यहाँनेरि अप्सन हेर्नु होला, यदि तपाईको दुईटा अप्सन छ, यस रिस्ट्रिक्ट फर माई भिडियो टु भ्युअर्स ओभर 18 इयर्स भनेको छ। यदि 18 इयर्स 18 वर्ष मुनिकोले मात्र हेर्ने भने यो लाउनु होला नो डोन्ट रिस्ट्रिक्ट माई भिडियो टु भ्युअर्स ओभर 18 इयर्स भनेर चाहिँ तपाईको चाहिँ दोस्रो अप्सनलाई चाहिँ चुज गर्नु होला। चुज गरिसकेपछि मात्रै तपाईले चाहिँ यति चुज गरिसकेपछि मात्रै तपाईले चाहिँ भिडियो अपलोड गर्नु होला। अब
अर्को कुरा तपाईँले चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ साथीहरू। अब क्याप्सनमा चाहिँ के लेख्ने भन्दाखेरि चारवटा है, चारवटा तपाईँले चाहिँ ह्यासट्याग दिनु होला। जस्तो कि तपाईँको चाहिँ यहाँनिर के ह्यासट्याग दिनुहोस् भन्दाखेरि चाहिँ यहाँनिर ह्यासट्याग त्यसपछि सर्ट है, ह्यासट्याग सर्ट। यहाँ म तपाईँहरूलाई देखाउँछु। ह्यासट्याग सर्ट भन्दाखेरि मैले यो सर्च गर्ने बित्तिकै यहाँनिर हेर्नुहोस्, तपाईँले पहिला हेर्नुहोस् यहाँ भिडियो कति छ तपाईँले देख्न सक्नुहुन्छ। 646 मिलियन भिडियो चाहिँ 36 मिलियन च्यानलमा छ। त्यही भएर चाहिँ यो चाहिँ भिडियो यसरी चाहिँ भाइरल हुन्छ। त्यही भएर यो ह्यासट्याग लाउनुहोस्। अब तपाईँले अर्को चाहिँ अब के लाउनुहोस् भन्दाखेरि ह्यासट्याग त्यसपछि TRE अब ट्रेन्डिङ हेर्नुहोस् है, ट्रेन्डिङ 137 मिलियन भिडियो। यसलाई चाहिँ सिम्पली यो ट्रेन्डिङलाई चाहिँ तपाईँले चाहिँ क्लिक गर्नु होला, यो ह्यासट्याग लाउनुहोस्। त्यसपछि तपाईँले फेरि ह्यासट्याग त्यसपछि चाहिँ यहाँनिर अर्को चाहिँ तपाईँले के लाउनुहोस् भन्दाखेरि भाइरल है, भाइरल। अब भाइरल हेर्नुहोस् 228 मिलियन। अब सिम्पली यसलाई चाहिँ क्लिक गर्नुहोस् है। यसलाई क्लिक गरिसकेपछि अब तपाईँले फेरि एउटा ह्यासट्याग हाल्नुहोस्, सिम्पली यहाँनिर सर्ट भन्ने चाहिँ ह्यासट्याग हाल्नुहोस्, यहाँ 135 मिलियन। यति गरिसकेपछि तपाईँले सिम्पली यसलाई अपडेट गरिदिनुहोस्। अपडेट गर्ने बित्तिकै तपाईँको चाहिँ अपलोड सर्ट भन्ने छ, अपलोड गर्ने बित्तिकै तपाईँको चाहिँ के कति गुटुङ तपाईँको भ्युज चाहिँ आउन थाल्छ। त्यसपछि मलाई कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले चाहिँ भिडियो अपलोड गर्नु भने तपाईँको चाहिँ भिडियोमा चाहिँ एकदमै भ्युज आउनेछ र जस्तोको जस्तै भाइरल पनि हुन सुरु गरिहाल्नेछ है साथीहरू। वेल साथीहरू, ओके, तपाईँहरूले के कति बुझ्नुभयो भिडियोमा जस्तोको जस्तै कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।